लागिसकेपछि उसको केन चण्डको उसमा हानेर ढुङ्गाले हानेर दुई ढुङ्गा एउटा ढुङ्गा दुई फ्याकमा भइसकेको ढुङ्गा शुद्ध मैले ती ढुङ्गा हजुर त्यो मैलालाई मैले त्यो ढुङ्गा निकाल भनेर भन्दाखेरि निकालेको पनि थियो त्यो ढुङ्गा हजुर सुमित्रा राईले ढुङ्गा के भन्छ तपाईँले यो ढुङ्गा कहाँ लुकाउनु भयो त्यो ढुङ्गा निकाल्नु तपाईँहरूको यहाँको समाजले देखाएको छ त्यो ढुङ्गा सो गर्नुहोस् भनेपछि असन्तोष हो कि असुविधा पनि हुन्थ्यो त मैले के भन्छ ढुङ्गा निकाल्न लागेको थिएँ त्यो ढुङ्गा मसँग फोटो छ होइन यहीँ थियो यहीँ यहाँ घारीमा लुकाउनु भएको थियो ढुङ्गा प्रहार गरेर टाउकोमा यस्तो टाउको पछाडि भागमा त्यो ढुङ्गा प्रहार गरेर घाइते अवस्थामा पारेपछि पनि बच्नलाई उसले धेरै कोसिस गर्दाखेरि बच्न नदिकन यिनीहरूले सबैजना मिलेर पारिवारिक सम्बन्ध सबैजना मिलेर के भन्छ मारिएको अङ्ग यो त्यो बयान चाहिँ के आइरहेछ भन्दाखेरि मैले घरमा लगेँ लगिसकेपछि चाहिँ मैले के भन्छ घरमा लगेर पनि मैले पाँच पछि गराएँ अनि गराइसकेर के भन्छ गराएर अनि त्यसपछि यहीँ सुत्नु रात पर तपाईँ सघाउन सक्नुहुन्न घर जान सक्नुहुन्न भनेर भन्दाखेरि अनि के भन्छ होइन म घरमा गएँ त बुढी छोराछोरीसँग सुत्छु यहाँ चाहिँ म कोसँग सुत्ने यहाँ के तपाईँको छोरीसँग सुत्नु भनेर भनेको र वाद विवाद भएको यिनीहरू हो के भन्छ वाद विवाद पहिलो भइसकेको रहेछ यहाँ होइन त्यो योजनाले यिनीहरूले के भन्छ त्यो भइसकेपछि कोही कुनै व्यक्तिले पनि छोडिँदैन किन भन्दा मैले कोही माथि प्रश्न राख्यो भने मलाई पनि छोड्दैनन् होइन त्यो घटना यिनीहरूले आफैले आफ्नै घरमा निर्वाएको घटना हुने यो दर्शकबिन नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु यति बेला म पत्री सनिश्चरे छ केचनामा आएको छु यहाँ चाहिँ 35 वर्षको श्रीकृष्ण शर्माको शरीर जलेको अवस्थामा आँखा निकालिएको र उहाँको अण्डकोष अर्थात् उहाँको गोप्य अङ्गमा ढुङ्गाले हानी हत्या गरेको छ शरीरमा सबै घाउ चोटपटक नै देखेँ है किन भन्दा पिल्सेको पिलिएको सबै पिलिएको अन्डर पनि के भन्छ सुनिएको यत्रो थियो लगभग 2.5-3 केजीको भएको थियो मुनि सुनेर पनि दाना सुनेर हो होइन यो सबै यतापट्टिको भागेर सबै यो माडीको भएको यो चोटपटक के भन्छ यो सबै घिसारेको भएको यो केमिकलले डढाएको भएको यो हाम्रो हिसाबमा यो केमिकलले डढाएको यो के भन्छ यो माडिएर पनि डढ्दैन होइन यहाँको लारीहरू सबै माडिएको थियो लारीहरू काटेर हटाएछन् केही दिन अगाडि उहाँ हराएको जुन रात थियो त्यस रात यही घरमा आएर उहाँ र उहाँसँगको एकजना दिपेश राई दुवैजना यसै घरमा आएर चाहिँ मादक पदार्थ सेवन गरेको र रातमा त्यही समय राति चाहिँ यहाँबाट हराएको भन्ने कुरा छ र आखिर श्री कृष्ण शर्माको शरीर जलिएको अवस्थामा र उहाँको चाहिँ शरीर पुरै पानीमा तैरिरहेको यहाँबाट 150 मिटर परको पोखरीमा पानीमाथि तैरिरहेको अवस्थामा फेला परेको छ आखिर नेपालमा एकपछि यस्ता जघन्य अपराधहरू किन हुँदैछन् रातको समयमा यही घरमा मादक पदार्थ सेवन गरेर दुईजना बसेको र रातको राति चाहिँ उहाँ एक्लै यहाँबाट निस्किएको भन्ने उहाँ यो घरको जुन हुनुहुन्छ मान्छेहरू उहाँले भन्दै हुनुहुन्छ भने यही घरमा उहाँ हराएको भोलिपल्ट उहाँले लगाएको सर्ट मोबाइल र चप्पल फेला परेको छ भने त्यसको भोलिपल्ट यहाँबाट 150 मिटर पर उहाँ त्यहाँ चाहिँ उहाँको शरीर एकदमै अनुहारमा पनि ढुङ्गा प्रहार गरेर उहाँको चाहिँ पहिचान हुन नसक्ने अवस्थामा र आँखासम्म निकालिएको अर्थात् आँखाको छेउछेउमा घोचिएको र उहाँको जुन शरीरमा चाहिँ कुनै किसिमको एसिडहरू प्रहार गरेर सबै जलाइएको अवस्थामा र उहाँ 150 मिटर पर पानी माथि तैरिरहेको अवस्थामा फेला परेको छ र यहाँभन्दा केही परतिर चाहिँ झारहरू जलिएको ठाउँ छ भने त्यहाँ चाहिँ यो लहरीहरू लगाइएको ठुलो झ्याङ छ अहिले हामी तपाईँलाई देखाउनेछौँ त्यो झ्याङ पनि पुरै मारिएको अवस्थामा छ यहाँनिर लसार पसार भएको ठाउँ यो स्पेस सबै लसार पसार हो यो कुनै पनि के भन्छ यो घाँस काटेको ठाउँ होइन यो हामीले सामान्य मान्छेले देख्दा पनि यो घाँस काटेकै ठाउँदेखि के भन्छ मारेको ठाउँ भनिन्छ यसलाई काटेको ठाउँ होइन यो स्पेसहरू भाइको त्यो जुन के भन्छ शरीर मैले त्यहाँबाट लास बुझ्दाखेरि पनि तर यहाँबाट निस्किएर गइसकेपछि हामीलाई केही थाहा छैन भन्नुहुन्छ र यो घर अहिले देखिरहनु भएको छ यहाँबाट चाहिँ एकजना जुन सीता भन्ने हुनुहुन्छ उहाँलाई चाहिँ अहिले प्रहरीले नियन्त्रणमा लिएको छ र अनुसन्धान सुरु भइरहेको छ आखिर कृष्णलाई चाहिँ कसले मारे या यो हत्या हो या होइन भन्न पनि सकिन्न तर जुन उहाँको लासको प्रकृति हेर्ने हो भने जुन उहाँको शरीर भरी निलदाम चोट पटक छ र अनुहार र मुख हुँदै जति पनि रगतहरू बगेको छ त्यो रगतहरू त्यति पानीमा तैरिरहँदा पनि अर्थात् पखालिएको छैन भने उहाँको त्यो शरीर भने डुबेर मरेको मान्छेको शरीर र उहाँको शरीरमा धेरै भिन्नता छ उहाँको शरीरको कुनै पनि ठाउँ खाली छैन सबै कुनै एसिड अथवा कुनै पनि त्यस्तो जल्ने खालको चाहिँ प्रयोग गरेर उहाँको शरीरभरि लगाइएको छ
र यो घटना आखिर कसले गयो कसरी भयो भन्ने विषयमा हामी अन्तिमसम्म पुग्नेछौँ। यसरी भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि पीडितले न्याय पाओ। उहाँ भाइ स्वयं हामीले यताबाट खोज्दै खोज्दै गयौँ, खोज्दै गएपछि यो ठाउँमा यो के भन्छ यहाँ ठिकै यही यो पछाडिपट्टि के भन्छ लास माथि तैरिएको देख्यो। एक घन्टा अगाडि त्यही बाटो म जाँदाखेरि लास नभेटिनु, एक घन्टा पछाडि त्यही बाटोमा फेरि के भन्छ फर्केर जाँदाखेरि लास भेटिनु, यो त योजनाबद्ध तरिकाले माटोमा दबाएको लास पनि माथि उक्काएको जस्तो लाग्यो मलाई। यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु। अब त्यही म अहिले आएको बयान नै अनुसारले के भन्छ उहाँको छोरीसँग लागेको भन्ने कुरो बुझेँ मैले, होइन। अब त्यही के भन्छ उहाँकै छोरीको के भन्छ कारणले श्रीकृष्ण शर्मा भन्ने भाइ मेरो भाइलाई मारिएको भन्ने कुरो हो, होइन। हामीले बुझ्दाखेरि त्यही बुझ्छौँ अहिले हामी, किन भन्दा मर्ने त मरेर गयो, भोलि यहाँको अझै पनि जनता मारिनेछ क्या। यस्तो घटना यहाँ लुकाइयो, यस्तो घटनालाई छानबिन प्रशासनले त गरेन गरेन, मिडियाले पनि गरिएन भने यो मान्छे अझै पनि मार्छन् यहाँ यो ठाउँमा। यहाँ आएर मोबाइल अनि चप्पल र सर्ट सर्ट पनि भित्र घरभित्रबाट निकालेर दिनुभयो अरे, होइन। अनि घरभित्रबाट सर्ट निकालेपछि मेरो दाई पनि यहीँ पो छ कि क्या भनेर बहिनी कान्छे बहिनीले भनिदिनु अरे। अब बुहारले पनि त्यही कुरो गर्दाखेरि होइन के भन्छ यो सर्टहरू यहाँ छोडेर जानुभएको थियो, कता जानुभयो त भरे आउनुहुन्छ होला भनिसक्दाखेरि घरमा हेर्छु नि त म यहाँनिर भन्दा पनि हेर्न दिनु भएन छ क्या। किन भन्दा लास नै लुकाइसकेपछि लास त किन हेर्न दिने र धर के भन्छ मेरो उयो भडारकोठा म यो के भन्छ देउता छ मेरो लाग्छ, घर उहाँको घर होइन, घर उहाँको घर हो, आमाको घर हो, यो आमाको घरमा उहाँको घर उयो त बनिँदै गरेको घर हो। ए जुन जुन यो अहिले उभिएको छ यो यो एरिया छ यो सबै डढेको ओहो यो डढेको यो मारिएको ठाउँ होइन हजुर यतापट्टिबाट घिसार्दै ल्याएको यो घरबाट हो हजुर यो सबै डढेको ठाउँ हो यो सबै डढेको यो सबै डढेको स्पेस हो ओहो उहाँ ला जुन तपाईँको अन्दाजमा लास चाहिँ कताबाट चाहिँ ल्यायो जस्तो लाग्छ यहाँनेरि लथर पसार भएपछि यिनीहरूले लास चाहिँ त्यही घरभित्र लुकाएको है हजुर यहाँ यो एरिया सबै मारिएको ठाउँ यो एरिया सबै मारिएको छ यो सबै मारिएको ठाउँ यो कुनै पनि ठाउँ यिनीहरूले के भन्छ यो घाँस काटेको भनेर भन्थ्यो यो ठाउँ घाँस काटेको ठाउँ होइन यिनीहरू घाँस काटेको होइन यो बाटो बाटो यताबाट ल्याएको होइन यो अझै क्लियर थियो त्यति बेला चाहिँ यो कुनै पनि घाँस यो काटेको घाँस होइन तपाईँहरूले सबैले देख्न सक्नुहुन्छ यो घाँस माडिएको घाँस हो यो माडिएको पनि यो के भन्छ केमिकल युज गरेर डढाएको घाँस हो यो जुन शरीरमा युज भएको केमिकलहरू यिनीहरू झरे हो भुइँमा झर्यो हजुर त्यो शरीरमा जति पनि घाउ भएको छ सबै केमिकल लाएर घरभित्र के भन्छ लास लुकाएर घरभित्र बहिनी र बुहारी आउँदाखेरि घरमा हेर्न पनि दिएनन् अरे किन भन्दाखेरि म के भन्छ यो घरमा मेरो देउता छ सर्ट अब सर्ट प्यान्ट अनि सर्ट मोबाइल अनि चप्पल त्यहाँनिर हुँदाखेरि घरभित्रबाट सर्ट निकालिदिए अरे मोबाइल घरभित्रबाट निकालिदिए अरे होइन अनि त्यो घरभित्र भएको चिजलाई चाहिँ त्यहाँबाट निकालिदिइसकेपछि यो घरमा हेर्छौँ नि त के मेरो भाइ यहाँ छ मेरो दाई यहाँनिर छ भनेर के यहाँनिर भन्नुभएको छ बहिनीहरूले होइन बहिनी र बुहारीले होइन छैनन् छैनन् अघि नै जानुभएको अब कतातिर जानु भइरहेछ आउनुहुन्छ होला भनेर भन्नुभयो अरे होइन यो अनि भाइ भाइ हो हो उहाँले आफैले यही घरको सुमित्रा राई भन्ने दिदीले नि बोलाएर लिएर आउनुभएको रहेछ होइन हो घरबाट भन्दा नि यहाँ चोकबाट चोकबाट लिएर आउनुभएको रहेछ चोकबाट ल्याएपछि यहाँनिर के खुवाउनुभयो के गर्नुभयो होइन के नसा पदार्थ खुवाएर उहाँहरूले के भन्छ आफैले नसा पदार्थ युज गराएर केही थप उहाँहरू के भन्छ खानगीमा मिलाएर अनि लथर पथर पारेर यो घरमै घरभित्रै मारेको हो घरभित्रै लास लुकाएको 14 गते लास यहीँ घरभित्र लुकायो 15 गते पनि लास लुकायो 15 गते राति यिनीहरूले कतिखेर लगेर त्यो पोखरीमा यहीँनिर पोखरीमा गाडिएको हजुर हो यो सबै मारिएको यो सबै मारिएको यो बाटो मारिएको माटो हो होइन ढुङ्गा थियो दुइटा ढुङ्गा ढुङ्गा पनि लुकाएको छ ढुङ्गा मसँग छ मेरो उयसमै छ मोबाइलमा म फोटो दिउँला होइन अरू भनेको सम्बन्धित घिसाएर लगेको ठाउँ यहाँनिर यो पोखरीको यतापट्टि डिलमा यहाँदेखि 3 खाल्टो थियो 3 खाल्टो डेस्क टपले के भन्नु भन्दाखेरि मापसै गरेको थियो 9-10 बोतल मापसै रक्सी खाएर त्यो मान्छे के भन्छ पोखरीमा गएर डुबेर मऱ्यो
होइन रक्सी खाएर डुबेर मरेको र के भन्छ घटनास्थलमा मरेको मान्छेमा धेरै फरक पर्छ होइन अब त्यो के भन्छ रक्सी खाए पनि छोराछोरीको मायाले मान्छे कोही पनि डुब्न चाहँदैन पहिलो शरीरमा एउटा थोपा पानी पनि छैन घाउचोटपटक लागेको के भन्छ शरीर र पानीमा डुबेको शरीरमा धेरै फरक पर्छ हामीले पनि धेरै केस हेरेका छौँ हामी म पनि एउटा सामाजिक सञ्जालभित्रको मान्छे होइन समाजमा कसरी टिक्नुपर्छ कसरी टिकाउनुपर्छ र समाजको केस कसरी ह्यान्डलिङ गर्नुपर्छ डिएसपीलाई जति थाहा छ त्यति हामीलाई पनि समाज यस समाजको थाहा छ मैले किन भन्दाखेरि उहाँलाई मैले एउटा प्रश्न पनि राखेँ के भन्दाखेरि मैले पनि सात दिन के भन्छ रङ्गेलीको खोलामा डुबेर के भन्छ पुरेर राखेको केसलाई पनि निकाल्दाखेरि डेस अब यस्तो खालको थिएन शरीरमा तर तपाईँले यो केसलाई कसरी यो के भन्छ घाउ चोटपटक लागेको यो घाउ चोटपटकको घाउ चाहिँ के भन्छ डुबेर मर भनेर तपाईँ के भन्छ यो बयान गरिरहनु हुन्छ माछाले खाएको पनि माछाले लुसेको छैन त्यहाँ माछा छ होइन माछाहरू कुनै पनि एटेक गरेका थिएन अब यिनीहरूले के भन्छ हिलोमा त्यही 15 गते यिनीहरूले 14 गते हरायो 15 गते के भन्छ सामान राखेर 15 गते राति लगेर हिलोमा दबाएर हिलोबाट निकालेको लास्ट थियो पुरै हिलो हिलो थियो शरीरमा पुरै हिलो थियो अङ्गमा सबै हिलो थियो घोप्टो पारेर लास्टलाई के भन्छ माथि तैराएको लास्ट हो घटना यो अहिले यहाँ माडेर यहीँ ला के भन्छ बचाऊ भन्दै यहाँ के भन्छ हल्ला गरेर हिँडेको एरिया भनेको यही हो यहीँ मारेर त्यसरी फेरि घिसाएर लगेर तिनीहरू दबाएको उनीहरूले घरमै बाहिर होइन लास बाहिर छैन यिनीहरूले 14 गते मारे 14 गते पनि राखे 15 गते पनि राखे 15 गते अब चाहिँ के भन्छ गन्ध बाहिर निस्किने भयो भनेपछि गनाउन थालिसकेपछि यिनीहरूले लगेर पोखरीमा फालेको हो डेस हिसाबले लासलाई गनाउँछ भन्नुभयो पानीमा डुबेको लास कहिले पनि गनाउँदैन यो उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ होइन पानीमा डुबेको लास उहाँ कहिले पनि गनाउँदैन उहाँ के भन्छ विशेषज्ञ जुनसुकै विशेषज्ञलाई सोद्धा पनि केही फरक पर्दैन यो केसको विषयमा यो केसमा सम्हाल के भन्छ संलग्न भएको भनेर बुझ्छौँ हामी किन भन्दा निवेदन मैले 15 गते 14 गते हराउने बित्तिकै 15 गते त्यो दिपेश राई भन्ने भाइलाई शुद्ध समातेर मैले किटानी जारी उहीमाथि गरेको छु होइन त्यो गरेको किटानी जारी पनि उहाँहरूले 24 घन्टासम्म अनुसन्धानमा आइपुग्नु भएन प्रशासनले आएनन् अनि पछाडि फेरि के भन्छ उहाँले आए पनि के भन्छ लास भेट्यो है भनेपछि मात्रै खबर पाएपछि आउनुभयो क्या उहाँ ठिक छ अब हामी यो तपाईँको दाइलाई चाहिँ यहाँनिर त्यस्तो गरियो भन्ने आशंका छ है यतैबाट घिसार्दै लग्यो यतैबाट यिनीहरूले घिसार्दै यताबाट घिसार्दै फेरि यो ठाउँबाट एक्सिडेन्ट भएपछि यिनीहरूले घरभित्र लुकाए होइन घरभित्र लुकाएपछि यिनीहरूले भोलिपल्ट के भन्छ 15 गते राति चाहिँ यिनीहरूले कुनै समय रातिको समय अब चाहिँ के भन्छ यहाँबाट यहाँ राख्नुभन्दा पनि आउट लगौँ भनेपछि गन्ध थाम्नै नसक्ने गन्ध थियो हामी नै आफै पनि मलाई के भन्छ बमिटाउन खोज्यो त्यहाँनिर निकाल्दाखेरि होइन गनाउँदैन यो गनाउने सम्बन्ध छैन सबै माडेको यो बाटो बनेको त्यही माडिएर हो अनि त्यो बाहिर पनि एउटा त्यो जलेको ठाउँ छ हामी त्यसमा जाउँ है हुन्छ तपाईँलाई के लाग्छ त्यो यहाँ पनि जलेको छ त्यहाँ बाहिर पनि झारहरू पुरै जलेको छ त्यो एरियामा होइन यो केमिकल युज गरेर के भन्छ लास मरिसकेपछि पत के भन्छ डढाउनलाई यो माडेको के भन्छ यो केमिकल युज गरेर डढाएको स्पेस हो यो हो यहाँसम्म केमिकल भागेर बस्नको लागि यहाँसम्म भागेको हो त्यही जिउँदै भन्दा पनि के भन्छ चोटपटक हामी के भन्छ बुहारी र बहिनीले दुईजनाले फोन गर्दा पनि त्यही दिन पनि हाम्रो चोकमा आएर खोजी के भन्छ खोज तलास गर्दाखेरि नभेटेपछि अनि रातभरि उनीहरूले फोन हानहान गरे 3 बजीसम्म फोन लाउँदा फोन लागिरहेको थियो 3 बजे पछाडि फोन त्यही दिपेश राई भन्ने भाइले फोन मोबाइल चाहिँ घर लगेछ यहाँ मारिसकेपछि मारेर लुकाइसकेपछि घर लग्यो लगिसक्दाखेरि अनि यो अवस्थामा यिनीहरूले भोलिपल्ट फेरि के भन्छ मोबाइल बिहानै ल्याएर यहाँ जिम्मा लाएछ यहाँ जिम्मा लगाइसकेर त्यो के भन्छ घरबाट अनि फेरि बुहारीले फोन गर्दाखेरि मोबाइल तपाईँको दाइको यहाँ छ त्यो मोबाइल लिन आउनु होला मोबाइल के भन्छ यहाँ छोडेर जानुभएको छ कतातिर जानुभयो हामीले देखाएको छैनौँ दाइ कतातिर जानुभयो राति भनेर यहाँको बहिनीले भनिन् अरे के भन्छ सुमिता राईको छोरीले होइन उहाँहरू धरान बसेर पनि यही काम गर्नुभएको थियो कि भन्ने मलाई पनि अझै आँखा शङ्क लागेको यस्तै काम गरेर अहिले पनि आएर यही काम गरिरहनु भएको छ प्रहरी प्रशासनले उक्त महिलालाई पक्राउ गर्यो होला के भन्छ महिलाको बयान के छ महिलाको बयान के भन्छ यो के भन्छ त्यो हामीले त्यहाँ म चोकमा थिएँ चोकमा हुँदाखेरि मैले मापस चाहिँ हल्का गर्दै थिएँ भन्नाले पनि उहाँको पहिलो बयान हामीलाई दिएको बयान चाहिँ म त्यहाँनिर के भन्छ यो बाबा राईको घरमा थिएँ मकै छोडाउँदै मलाई रात पऱ्यो मलाई घर पुऱ्याइदिनु भनेर
यो के भन्छ सुमित्रा राईले भन्नुभएको छ हैन म खाजा यसो खुवाउँछु तिमीलाई दारू पानी कि तपाईको भाइलाई भाइलाई अर्को दीपेशलाई दुई जना स्वचालकको दीपेश भन्ने भाइ अनि हामी म खुवाउँछु मलाई घर छोडदिनु भनेर भन्या रहेछ अ त्यो भनिसक्दाखेरि उहाँले के भन्छ हुन्छ नि त म पुऱ्याइदिउँला हामी पुऱ्याइदिन्छौँ भनेर दुईजनाले पुऱ्याइदिने योजना चाहिँ उनीहरूले के भन्छ यो घटना गराउने रहेछ पहिलादेखिको योजना योजनाबद्ध तरिकाले उहाँले भन्नुभयो तर प्रशासनलाई चाहिँ के भन्छ सुमित्रा राईले के भन्नुभएको छ अरे भन्दाखेरि मैले त्यहाँ खाएँ म पनि खाँदै थिएँ म माथि सकेको थिएँ अनि मलाई घर छोडिदिनु म यहाँ के भन्छ मापसे गराउँछु के भन्छ हल्का रक्सी यो अन्डा किनिदिन्छु तिमीहरूलाई के भन्छ अनि खुवाउँछु त्यसपछि म घरमा लान्छु घरमा लगेर घरमा पनि ल्याएपछि घरमा पनि खुवाउनु भएको छ उहाँले होइन रक्सी केही खुवाउनु भयो अन्डा खुवाउनु भएको छ खाना पनि खुवाउनु भयो अरे अनि भाइ उसको सुमित्रा राईको अनि पछाडि हामी 15 गते मलाई के भन्छ घरमा बहिनीहरूले दाइहरूले भन्नुभयो छैन त कान्छो खोज्न जाउँ भनेर भनिसक्दाखेरि म चोकाएँ चोकाएर साथीहरूसँग बुझ्दा पनि खोज्न आएँ म आफै पनि खोज्न आएँ यो पोखरी सबै पहिला एक चक्कर लाएँ अर्को दिपेश भन्ने भाइ पछाडि 1.5 घन्टा पछाडि भेट भयो त्यो भाइलाई पनि ल्याएर यहाँ सबै खोजियो खोजी निन्दा गरेपछि काहीँ पनि भेटिएन होइन अब दबाएको लास लुकिसक्दाखेरि भेटिँदैन लुकाएपछि भेटिँदैन होइन अब के भन्छ पछाडि 15 गते हामीले दिनभरि के भन्छ त्यो दिपेशलाई मैले लगेर असन्ध चौकीमा जिम्मा लाएँ अनि किटानी जारी मेरै दाइ निरे शर्मालाई लाएर मैले के भन्छ पथ्रीमा एक किटानी जारी त्यही दिपेशको माथि लाउन लाएँ लगाइसकेपछि त्यो किटानी जारीमा के भन्छ अनुसन्धान त खोलिन्छ नि त अनि डिएसएफले भन्नुहुन्थ्यो म त्यसैलाई खोज्नलाई के भन्छ ऊ त बाँधमा आएको छु बाँधमा मान्छे हराउँछ सुन्दरी चोकको बाँधमा यहाँको मान्छे हराउँछ यहाँको मान्छे सुन्दरी चोकको बाँधमा जाइन्छ होइन यहाँ मान्छे मृतक भएको छ सुन्दरी चोकमा गइन्छ योजनाबद्ध तरिका प्रशासन पनि योजनाबद्ध तरिकामा यो यसमा सामेल भएको हामीले बुझ्न चाहन्छौँ हजुरको भाइलाई होइन हजुर भन्दा अगाडि पनि चाहिँ उहाँले अगाडिदेखि नै प्लानिङ बनाएको भन्नुभयो होइन हजुर तर त्यसै दिन मार्नु फेरि यो तरिकाले यतातिर होइन चाहिँ ल्याएर अनि यहाँ कुनै केमिकल ल्याएर उहाँलाई चाहिँ जलाइएको जस्तो छ उहाँको शरीरहरू हेर्दा पनि होइन र यहाँ झारहरू पनि डढेको छ भनेपछि उहाँ यसरी मार्नुकै कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई त्यो दिन त ल ठिक छ सानो विवाद भयो अरे हजुर तर यसरी एउटा मान्छेको ज्यानै लिनुपर्ने कारण चाहिँ छोरीसँग चाहिँ तपाईँको भाइको नाजायज सम्बन्ध थियो भन्ने कुरा महिलाले सुमित्रा राई आफैले भन्ने कुरो यो जो अहिले आरोपित आरोपित छिन् सुमित्रा राईको बयान अनुसारले नि के भन्छ उहाँ मेरो घरमा त मेरो बुढीसँग बुढी छोराछोरीसँग सुत्छु यहाँ चाहिँ के म तपाईँको छोरीसँग सुत्नु भन्ने कि नाजायज सम्बन्ध हो नि त होइन पछाडि पनि हामीले के भन्छ पछाडि 16 गते बिहान म अनि यहाँको जोगी माइला भन्ने एउटा माइला थियो उहाँ काका र म जाउँ न त सबै यताबाट घुम्दै घुम्दै जाउँ भनेर भन्दाखेरि वीरेन्द्र राईसँग मेरो तल के भन्छ कम्बल पोखरीमा त्यहाँनिर मन्दिरमा के भन्छ त्यहाँ मन्दिर छ त्यहाँनिर बसेर के भन्छ गफ यही विषय गफ गर्दाखेरि पछाडि फेरि अस्ति साहबहरू हसन्त चौकीबाट आउनु भएको रहेछ आउनुभयो यहाँनिर सोध्यौँ हामीले होइन सोधिसक्दाखेरि पछाडि फेरि के भन्छ उहाँ म भाइ यी हुनुहुन्छ भाइ होइन किन भन्दा केही पनि पखालेको थिएन त्यसपछि हामीले तपाईँको त्यो लास्ट भेटेको ठाउँ पनि जान्छौँ